समय में बोलने बाहेक अन्य समय निर्धारण करेनौर मान्य सदस्य बसौ मान्य सदस्य बसौ सभा संचालन करूँ ल मान्य सदस्यहरु बसौ नियमित कारबाही अगाडि बढौ अनि छलफललाई अर्को व्यवस्था गरौँला। मान्य सदस्यहरु भन्ने एउटा प्रबन्ध गरेर भन्ने व्यवस्था छ, त्यसले गर्दाखेरि आज मान्य सदस्यहरु हामीले संसदमा छलफलै गर्ने हो, अब निर्धारित समय भित्र निर्धारित कार्यक्रमलाई सक्नको लागि हामीले यो प्रबन्ध गर्न खोजेका हो। मान्य सदस्यहरु अब छलफलकै लागि हामी भेला भएका छौँ, अब नियमित भनिरहँदाखेरि आकस्मिक परेका कुराहरूमा हामी छलफल गर्ने प्रबन्ध गर्ने गरेकै छौँ। आज यो विषयलाई अगाडि बढाएपछि अनि फेरि सल्लाह गरे पनि हामी गर्न सक्छौँ नि। मान्य सदस्यहरु हामीले यो प्री बजेटमाथि छलफल गर्नको लागि आजसम्म शून्य समयमा राख्नुपर्ने कुराको अतिरिक्त अरु नराखौं भनेर एउटा समझदारी गरेको कुरा म यहाँहरुलाई मान्य सदस्यहरु हामी यसलाई
कारबाहीलाई अगाडि बढाउँ अनि राख्नु पर्ने विषयमाथि छलफल गरेर सल्लाह गरेर अनि राख्दै जाउँ। म मान्य सदस्यहरूलाई कारबाहीलाई अगाडि बढाउनको लागि सहयोग गर्न अनुरोध गर्छु। नियमित कारबाहीलाई जे हामीले मान्य सदस्यहरू हामीले यो पूर्व बजेटमाथि छलफल गर्ने सन्दर्भमा शून्य समयलाई केही परिआएकोमा त्यही राख्ने व्यवस्था गरेको कुरा मान्यजीहरूलाई थाहै छ। त्यसले गर्दाखेरि शून्य समयमा यो विषय पनि राखौँ र यो विषयलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने अरू सल्लाह गरेर अरू छलफलको विषय बनाऊँ। मान्य सदस्यहरू हामीले शून्य समयको व्यवस्था गरेका छौँ। त्यसभित्रै मान्य सदस्यहरूले राखिदिनुहुन म विशेष अनुरोध गर्छु र त्यस पछाडिबाट केही छलफल गर्नुपर्ने अवस्था हो भने हामी सल्लाह गर्न सक्छौँ। त्यसैले गर्दा मान्य सदस्यहरू बसौँ, बसेर शून्य समयलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म मान्य सदस्य श्री विमला सुवेदीजीलाई बोल्ने समय दिन्छु। मान्य सदस्यहरू आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्। म मान्य सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू आफ्नो आसन लिनुहोस् र आसन लिइसकेपछि सम्माननीय सभामुख महोदय, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको पूर्ण रूपमा कार्यान्वयन गरौँ। भ्रष्टाचार गर्दिनँ र म गर्न दिन्न भन्ने प्रतिबद्धतालाई सस्तो लोकप्रियताको लागि होइन, कडाइपूर्वक लागू गरौँ। भ्रष्टाचारीहरूलाई जोगाउनको लागि दौडधुप नगरौँ। भ्रष्टाचार विरुद्धको सहकारी अभियानलाई सहयोग गरौँ। धन्यवाद। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, बैठकलाई अगाडि लाने वातावरण बनाऊ।
माननीय सदस्यहरु बसेर कारबाही अगाडि लाने सन्दर्भमा व्यवस्थित ढंगबाट कुराहरु राखौं छलफल गरौं भन्ने हो। माननीय सदस्यहरु आजको यो बैठक आज बस्ने गरी 15 मिनट को लागि स्थगित हुन्छ।